शकरकंद धैर्य में तो हुंच यो तो पाइन को स्वास्थ्य को लागि अपनी धैर्य राम रहुंच यस माप प्रशस्त बिटा मिनर मिनरल्स पाइंचन ये सैले यस लाई सुपरफूड बनिंच शकरकंद खेती करनु धैर्य फलदायी हुंच यस लेत पाइन को परिवार लाई खाना खुवाउन सच तपाई यस लाई बाजार मा बेचेर पैसा पनिकमाउन सक्नु हुंच शकरकंद बहुपयोगी तपाई यस लाई भुट्न सक्नु हुंच तपाई यस लाई पिस्न सरितारेर पनि खान सक्नु हुंच यसले कुनै पनि खानामा मिठास दिन्छ आउनुहोस् यी अद्भुत तरकारीहरू कसरी उब्जाउने भनेर सिकौँ शकरकन्द पृथ्वीको एउटा उपहार हो यसलाई उब्जाउनु आनन्दको कुरा हो अनि यसले खानेलाई खुसी दिन्छ शकरकन्द राम्रोसँग बढ्नको लागि सही वातावरण चाहिन्छ यसलाई खुकुलो राम्रो निकास भएको माटो मनपर्छ यसले यसको जरा बलियो बनाउन मद्दत गर्छ बलौटे दोमट माटो उत्तम हुन्छ यसले पानीको निकास राम्रो हुन्दिन्छ अनि यसले आवश्यक पोषक तत्त्वहरू प्रदान गर्छ शकरखण्डको लागि घाम धेरै महत्त्वपूर्ण छ यो न्यानो हावा पानीमा राम्रो फल्छ आफ्नो बगैँचामा घमाइलो ठाउँ छान्नुहोस् माटो धेरै भिजेको छैन भनी सुनिश्चित गर्नुहोस् शकरखण्डलाई हिलो भएको जरा मन पर्दैन सही अवस्था भएमा तपाईँको शकरखण्ड फस्टाउनेछ यसले तपाईँलाई प्रशस्त फसल दिएर पुरस्कृत गर्नेछ त्यसैले आफ्नो रोपण स्थान सावधानीपूर्वक छान्नुहोस् अब रोप्ने समय भयो हामी शकरखण्डको लागि बिउ रोप्दैनौँ हामी बेर्ना प्रयोग गर्छौँ भनेको जरा सहितको सानो बिरुवा हो तपाईँ यसलाई नर्सरीबाट ल्याउन सक्नुहुन्छ वा तपाईँ आफ्नै पनि उमार्न सक्नुहुन्छ जाडो गएपछि बेर्ना रोप्नुहोस् माटोको सानो डिस्को बनाउनुहोस् तिनीहरूलाई लगभग 12 इन्चको दूरीमा राख्नुहोस् जरा छोपिएको छ भनी सुनिश्चित गर्नुहोस् अनि पातहरू माटोमाथि हुनुपर्छ रोपेपछि बेर्नामा राम्रोसँग पानी हाल्नुहोस् माटो असिलो राख्नुहोस् तर हिलो नबनाउनुहोस् अब तपाईँको शकरखण्ड बढ्नको लागि पर्खनुहोस् खण्ड 4 तपाईँको भविष्यको फसललाई खुवाउने शकरखण्ड ठुलो बलियो हुनको लागि पोषक तत्त्वहरू चाहिन्छ तपाईँ जैविक वा रासायनिक मल प्रयोग गर्न सक्नुहुन्छ जैविक मलहरू प्राकृतिक हुन्छन् तिनीहरूले माटोको को स्वास्थ्यमा सुधार गर्छन् गोबर मल र कम्पोस्ट यसका उदाहरण हुन् रासायनिक मलले छिटो काम गर्छ तर तिनीहरूलाई सावधानीपूर्वक प्रयोग गर्नुहोस् धेरै प्रयोग गर्ने वातावरणलाई हानि पुर्याउन सक्छ प्याकेजमा भएका निर्देशनहरू पालना गर्नुहोस् आफ्नो माटोको स्वास्थ्यलाई सधैँ प्राथमिकता दिनुहोस् आफ्नो बिरुवाहरूलाई केप्दा मल हाल्नुहोस् मल हालेपछि राम्रोसँग पानी दिनुहोस् स्वस्थ बिरुवाहरूले सबैभन्दा राम्रो शकरखण्ड उत्पादन गर्छन् खण्ड 5 आफ्नो बालीलाई जोगाउने किराहरूको लागि ध्यान राख्नुहोस् किराहरूले तपाईँको बिरुवाहरूलाई क्षति पुर्याउन सक्छन् शकरखण्डको गबारो र लाही किरा सामान्य किराहरू हुन् तपाईँ तिनीहरूलाई जैविक रूपमा नियन्त्रण गर्न सक्नुहुन्छ निमको तेल एक प्राकृतिक कीटनाशक हो यो धेरै प्रभावकारी छ रोगहरूले पनि तपाईँको बिरुवाहरूलाई असर गर्न सक्छन् शकरखण्डको भाइरस रोग एक सामान्य रोग हो यसले पातहरू बिग्रिन थाल्छ रोगहरूबाट बचन रोगमुक्त बेर्ना छान्नुहोस् हरेक वर्ष आफ्नो बाली घुमाउनुहोस् आफ्नो बगैँचा सफा राख्नुहोस् कुनै पनि रोग लागेको बिरुवालाई तुरुन्तै हटाउनुहोस् उचित हेरचाह गरेमा तपाईँले आफ्नो शकरखण्डलाई जोगाउन सक्नुहुन्छ खण्ड 6 फल प्राप्त गर्ने केही महिनापछि फसल काट्ने समय हुन्छ जब पातहरू पहेँलो हुन थाल्छन् तब तपाईँले थाहा पाउनुहुनेछ कि शकरखण्ड तयार भयो बिरुवा वरिपरि बिस्तारै खन्नुहोस् माटोबाट शकरखण्ड निकाल्नुहोस् तिनीहरूलाई केही घन्टा घाममा सुकाउन दिनुहोस् आफ्नो शकरखण्डलाई चिसो सुक्खा ठाउँमा भण्डार गर्नुहोस् तिनीहरू धेरै महिनासम्म टिक्न सक्छन् अब तपाईँ आफ्नो स्वादिष्ट फसलको आनन्द लिन सक्नुहुन्छ तपाईँ यसलाई भुट्न पिसन वा तार्न सक्नुहुन्छ शकरखण्ड केवल खाना मात्र होइन यो कडा परिश्रमको उत्सव हो अनि प्रकृतिको उपहार हो